to our channel. I am your host Lumanti Maharjan and you're watching a cooking so swag, a taste of life. For this episode, we are at this amazing place which is known as the Hungry Heroes. This place is located at Swayambhu Buddha Park. So personally, I'm really excited to be here. यहाँको एम्बियन्स हेर्दाखेरि मलाई एकदमै अनौठो लाग्यो र आई होप सो आज मैले यहाँ बनाउने खानाको रेसिपी पनि एकदमै अमेजिङ हुनेछ र आज म कुन चाहिँ खाना बनाउँदैछु भनेर थाहा पाउनको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र यो रेस्टुरेन्टको सुपर हिरोज थिम एकदमै एट्र्याक्टिङ छ र यो रेस्टुरेन्टको बारेमा अझ डिटेल्समा बुझ्नको लागि लेट्स मिट द ओनर अफ दिस रेस्टुरेन्ट मिस्टर पङ्कज बज्राचार्य। सो वेलकम टु आवर शो। Thank you so much. हैन तपाईहरु दुवैजनालाई पनि वेलकम छ Hungry Heroesमा and I want to thank you for featuring Hungry Heroes in Swag. Thank you so much. यो रेस्टुरेन्टको बारेमा थोरै भन्नुहोस्। यो रेस्टुरेन्ट चाहिँ हाम्रो नेपालको सबैभन्दा पहिलो सुपर हिरो थिम रेस्टुरेन्ट हो हैन। यस्तो खालको रेस्टुरेन्ट चाहिँ वान अफ अ काइन्ड इन काठमाडौँ। यो चाहिँ मेरो प्लान भनेको चाहिँ एकदम सुपर हिरो फ्यान्सहरूलाई नै एकदम टार्गेट गरेर हैन बच्चादेखि लिएर एउटा सानो बच्चा भएको फ्यामिलीसम्मलाई चाहिँ टार्गेट गरेर ओपन गरेको रेस्टुरेन्ट हो हैन। हामी चाहिँ यहाँ फास्ट क्याजुअल टाइपको रेस्टुरेन्ट हो। हाम्रो सिटिङ क्यापेसिटी चाहिँ 60 जना चाहिँ एट अ टाइम हामी होल्ड गर्न सक्छौँ हैन। र सबभन्दा मेन कुरा भनेको चाहिँ एउटा सुपर हिरो फ्यानहरूको लागि चाहिँ यो एकदम मस्ट भिजिट प्लेस हो। So I'm really excited. So अब हाम्रो डिस चाहिँ के हो? सो हाम्रो हिरोज भन्ने बित्तिकै हाम्रो ओनरले पनि भनिसक्नुभयो कि स्पेसली पिज्जाहरू सर्भ गरिन्छ भनेर। आज मैले सोचिरहेको थिएँ कि सो वाइ नट ट्राई पिज्जा। आज चाहिँ म पिज्जाको रेसिपी लिएर आएको छु हाम्रो अडियन्सको लागि चाहिँ पिज्जा कसरी रेडी गर्ने, पिज्जाको सस कसरी बनाउने, पिज्जाको डो कसरी रेडी गर्ने, त्यो सबै डिटेल्सहरू चाहिँ म आज भिडियोमा देखाउँछु। सो आज हामी चाहिँ एउटा मिक्स पिज्जा, सो नर्मली चाहिँ पिज्जा कसरी रेडी गर्न सकिन्छ र पिज्जा कसरी बनाउने भनेर चाहिँ हामी एक्सप्लेन गर्नेछौँ। So what are you waiting for? Let's start the process. ओके, मसँग सबै सामान रेडी भएपछि म डोको लागि अब बाँकी काम गर्छु। सो डो बनाउनको लागि चाहिँ मैले वार्म वाटर लिएको छु। यो चाहिँ 250 ml छ र यो डोमा यो वार्म वाटरमा म ड्राई इस्ट राख्छु। हाम्रो डोलाई चाहिँ प्रुफिङ गर्नको लागि चाहिँ मैले यसमा इस्ट राखेँ र इस्ट राखिसकेपछि इस्टलाई चाहिँ एकछिन मजाले यसमा डिजल्भ हुँदिनुपर्छ र मसँग यहाँ छ यो चाहिँ सुगर। म सुगर र इस्ट चाहिँ सँगसँगै राख्छु यसमा चाहिँ। ओके, सो इस्टलाई राम्रोसँग यसमा डिजल्भ हुँदिनुपर्छ ताकि हाम्रो डो रेडी गर्न सजिलो होस्। लाइक हामीले 5 मिनट्स हामीले चाहिँ यसलाई दिनुपर्छ डोलाई चाहिँ। सो हाम्रो वाटर रेडी हुँदै गर्छ। त्योभन्दा पहिला चाहिँ म 450 ग्राम रिफाइन्ड फ्लोर चाहिँ ठुलो बलमा सिफ्ट गर्छु। त्यसपछि म यसमा सल्ट राख्छु। मैले सुगर र इस्ट चाहिँ हाम्रो वार्म वाटरमा राखिसकेको छु र मसँग मिल्क छ यहाँ चाहिँ, यो पनि वार्म छ। यदि हजुरसँग मिल्क नभएर मिल्क पाउडर छ भने मिल्क पाउडर युज गर्दा नि हुन्छ है। सो म यसलाई ढिला नगरिकन चाहिँ अब डो मिक्स गर्छु। कसरी डो रेडी गर्ने भनेर यसले हामीले रेस्ट गर्नुपर्छ। अबाउट नर्मल्ली पिज्जा एकदमै राम्रो पिज्जा बनाउन चाहनुहुन्छ भने पिज्जाको डोलाई चाहिँ 5 to 6 आवर रेस्ट गर्नुपर्छ प्रुफिङको लागि। तर त्यो डिपेन्ड्स अपन टेम्परेचर भने तपाईँको रुम टेम्परेचर कति छ त्यसमा भर पर्छ। तर आज म चाहिँ अलिकति केही फास्ट गर्छु र हाम्रो मैले चाहिँ अब डो मिक्स गर्छु। मैले हात राम्रोसँग सफा गरिसकेको छु है। त्यसपछि म यसमा अलिभ ओइल राख्छु थोरै। अलिभ ओइल यदि अलिभ ओइल छैन भने हजुरले बटर पनि युज गर्न सक्नुहुन्छ अथवा नर्मली हजुरले घरमा बनाउँदै हुन्छ भने आफ्नो घरको कुकिङ ओइल पनि युज गर्न सक्नुहुन्छ। सो यसलाई म राम्रोसँग मिक्स गरिसकेपछि यसमा म मिल्क राख्छु। हामीसँग इस्ट वाटर छ
यो वार्म वाटरको टेम्परेचर चाहिँ अबाउट 40 to 50 डिग्री सेन्टिग्रेड हुनुपर्छ। त्योभन्दा बढी भयो भने चाहिँ डो एकदमै धेरै प्रुफ हुने अथवा राम्रो नहुने हुन्छ। हाम्रो डो रेडी भइसकेको छ पिज्जाको लागि चाहिँ। अब यसलाई म एउटा बोलमा सिफ्ट गर्छु। यसमा चाहिँ म थोरै अलिभ ओइल राख्छु है। हाम्रो यो रिफाइन्ड फ्लोर राखेकै बोल छ, सो यसमा म सबै ठाउँमा चाहिँ लगाइसकेपछि अलिभ ओइल म डोलाई चाहिँ यो बोलमा सिफ्ट गर्छु प्रुफिङको लागि। देन यसको माथिबाट पनि म थोरै अलिभ ओइल राख्छु। ओके, सो यसलाई प्रुफिङको लागि चाहिँ नर्मल्ली 40 to 45 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा चाहिँ हामीले 1 आवरसम्म राख्यो भने चाहिँ यो नर्मली प्रुफ हुन्छ। यसको साइज डबल हुनुपर्छ प्रुफिङ हुनको लागि चाहिँ। र यसलाई चाहिँ म ऱ्याप गरेर मैले चाहिँ ऱ्याप गरेर मसँग एउटा सफा डस्टर छ, छोपेर एबाउट 1 आवर यसलाई चाहिँ म रेस्ट दिन्छु प्रुफिङको लागि। यो डो चाहिँ साइजमा डबल हुनुपर्छ प्रुफ गर्दाखेरि। हामीले डोलाई टच गर्दाखेरि चाहिँ त्यो डो एकदम सफ्ट हुनुपर्छ पिज्जाको लागि। सो अब फर्स्टमा म हात धोएर चाहिँ ससमा लाग्छु। सो ओके, नेक्स्ट चाहिँ म पिज्जाको डो पछि तपाईँलाई म चाहिँ टमेटो सस, पिज्जाको सस बनाउने कसरी भन्ने चाहिँ भन्दैछु। पिज्जाको ससको लागि चाहिँ तपाईँले फ्याटमा तपाईँसँग यदि अलिभ ओइल छ भने चाहिँ अलिभ ओइल अझै बेस्ट, र अलिभ ओइल छैन भने बटर युज गर्दा नि हुन्छ। तर म यसमा चाहिँ बटर र अलिभ ओइल दुइटै युज गर्छु। सो बटरलाई चाहिँ बर्न हुँदिनु हुँदैन, यदि बर्न भयो भने यसको टेस्ट राम्रो हुँदैन। यसमा चाहिँ म अलिभ ओइल सँगसँगै राख्छु ताकि बटर चाहिँ बर्न नहोस्। बे लिफ राख्छु, तेजपत्ता सायद हामी सबैको घरमा चाहिँ हुन्छ, हामी सबैजना युज गर्छौँ। यसमा अलिभ ओइलमा राखिसकेपछि चाहिँ गार्लिक चप राख्छु। ओके, सो कम्बिनेसन अफ गार्लिक, अलिभ ओइल एन्ड बटर। हिट चाहिँ एकदमै मिडियम हुनुपर्छ। र मैले केही समय बटरमा हाम्रो गार्लिक सतै गइसकेपछि यसमा चाहिँ चप गरेको अनियन राख्छु। चप अनियन 1 कप। ओके, अनियन र गार्लिकलाई राम्रोसँग यसमा सतै गरिसकेपछि भुटिसकेपछि म यसमा गाजर राख्छु, चप गरेको गाजर। टमाटो सस भन्ने बित्तिकै हाम्रो 6वटा बेसिक मटर सस भित्रकै एउटा सस हो यो। टमाटो ससहरू धेरै कुराहरू चाहिँ बनाउँछ। सो मैले क्यारोट्स, अनियन, गार्लिकलाई राम्रोसँग बटरमा सबै गरिसकेपछि यसमा म सेलेरी चप हाल्छु। चाहिँ हब्स हो, सेलेरी स्टिक। कम्बिनेसन छ बटर र अलिभ ओइलमा, अमेजिङ। सो हजुरले पनि ट्राई गर्नु होला घरमा यसरी नै पिज्जाको ससको लागि। र यसलाई राम्रोसँग पाकिसकेपछि चाहिँ यसमा म हाम्रो टमेटो छ, कन्कासी गरेको टमेटो छ, यसलाई चाहिँ मैले बोइल गरेर यसको सिडलेस र सिडलाई र स्किनलाई हटाएर रब सप गरेको छु। म यसमा मिक्स गर्छु। ओके, भित्र मैले चाहिँ कन्कासी गरेको टमेटो राखिसकेपछि यसमा चाहिँ म बाँकी हर्ब्सहरू राख्छु। मैले हर्ब्समा चाहिँ 2वटा हर्ब्स युज गर्छु। एउटा चाहिँ ओरिगानो, त्यसपछि बेसिल।
र मैले लगभग सबै कुरा राखेर राम्रोसँग पकाइसकेपछि त्यसमा अब हाम्रो हर्बको पिसहरू आइसकेको छ र लास्टमा चाहिँ म यसमा टमेटो प्युरी टमेटो पेस्ट राख्छु 1 कप टमेटो पेस्ट छ बिहा पाकिरहेको छ यसमा चाहिँ म जुन टमेटो पेस्ट राखेको बोलबाट पानी राखिरहेको छु ओके हजुरलाई आवश्यक पर्ने पानी राखेर यसलाई मजाले राम्रोसँग पाक्न दिनुहोस् र यसलाई म लगभग स्लो हिटमा 20 मिनट जति पाक्न दिन्छु कभर गरेर मैले यसलाई मिडियम हिटमा चाहिँ लगभग 20 देखि 25 मिनट पकाएको छु एकदमै राम्रो यसको चाहिँ फ्लेभर छ यसको कन्सिस्टेन्सी पनि एकदमै राम्रो छ सल्ट टु टेस्ट है आफ्नो टेस्ट अनुसार राख्नुहोस् त्यसपछि मसँग ब्ल्याक पेपर छ यदि पेपर नभएर हजुरले चाहिँ यदि चिली फ्लेक्स अथवा चिली पाउडर पनि युज गर्न सक्नुहुन्छ हजुरको टेस्ट अनुसार र आफ्टर सिजनिङ म यसलाई केही समय पाक्न दिन्छु सो ओके फाइनली हाम्रो डो पनि रेडी भइसकेको छ मैले त्यो टमेटो सस बनाइसकेपछि मैले प्रुफिङको लागि चाहिँ हाम्रो डोलाई 1 आवर जति लगभग राखेको थिएँ सो साइजमा डबल भइसकेको छ अब हेर्नुहोस् यसको यो प्रुफ हुँदाखेरि बेक गर्छु ओभनमा 220 डिग्री टेम्परेचरमा 12 मिनट्स सो लेट्स सी हाउ वाज आवर पिज्जा Nice piece, eh? Hi. Hello, namaste. Hi. Namaste. Welcome to Hungry Heroes, eh? Thank you so much. Welcome to our SWAT program as well. Oh, thank you. Thank you. Thank you. You know, fun fact, this is my social friend wearing khada. Oh, wow. Let's have a seat. पिज्जा फाइनल रेडी भइसकेको छ म लास्टमा चाहिँ यसलाई सर्भ गर्नु लागि अलिभ ओइल होइन त्यो अलिभ ओइल लाग्छ यसमा Swat, a taste of life, and today we have amazingly talented guests with us. First we have very bubbly and our Livon girl, Miss Nishma Choudhary. Livon girl. Hi, thank you so much. That's such a cute introduction. And we also have a social media strategist and creative content producer, Miss Rasana Dangol. Thank you. Welcome to our show. Thank you so much. So हजुरहरुलाई Hungry Heroes को environment कस्तो लाग्यो? Oh, I was excited. I was super excited. Right? Yeah, the hair it's like all superhero theme. Right? And this menu is like I want to take The this real home. deal, real deal. You I want to see take comics. this home
And यहाँ चाहिँ सबै त्यो चाहिँ नि मर्चेन्डाइजहरू रहेछ, सुभिनियर्सहरू रहेछ. So what I like about this place is यो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि the seating arrangement is also very हुन्छ नि अलिकति diverse छ. So तपाईलाई भुइँमा बस्नु मन छ भने you want a cozy section अनि यहाँनिर चाहिँ just for coffee and stuff your friends can come over अनि उतानिर चाहिँ अलिकति धेरै friends बसेर डिनर गर्न पनि मिल्छ. So I really like that अलिकति diverse seating arrangement छ अनि of course the food and coffee everything is so good. Coffee. This is my second cup and I really like it. So how much you How guys- do you like it? Oh my god, I like it a lot. Right? Very So nice. first time also, it's really nice. It's actually very cool and you guys can buy merchandise I think Yeah, there are so many merchandise. I'm going to show it to you. So how much you are into these characters? All these I'm so much into movies. And about these characters, I really love it. I mean, to see this What's like your action. favorite? My favorite is Iron Man. Because Tony Stark, he's handsome, he's rich. Like Elon Musk. The richest Yeah. one in the world. One day we'll have a theme restaurant where Elon Musk is People are the character. People will be telling me I'm gold digger, man. You look like one anyway. So I think Wonder Woman would be one for me. मैले खोजी पनि राखेँ यहाँ कहाँ छ Wonder Woman and कहाँनिर राख्नु भएको रहेछ. There is one live action figure here. Yes, yes. एउटा live action figure चाहिँ रहेछ and thankfully we have that one. So मेरो लागि चाहिँ त्यही नै हो. So lastly, what do you want to say to our viewers? Viewers भन्दा अगाडि चाहिँ thank you so much to you and your team for having us. You're so lovely and all the very best for your career. अनि Hungry Heroes teamलाई पनि thank you so much. This place is amazing and I hope that it happens to be one of the best and most हुन्छ नि एकदम धेरै rush भएको restaurant in the country. Yes. And keep making those amazing veg momo sizzlers, please. And yeah, thanks Rasana for I don't know for just being Rasana, I think. Yeah, that would be enough, you know, just being Rasana. And to viewers, please subscribe to the Please channel. subscribe to this channel and please come to Hungry Heroes. This is such an awesome place. Such an awesome place. I loved it. I want to see this more of it. And Baini, it was really nice meeting you. So much. And thank you so much for Thank you. the entire team. Bye. So finally, we are at the end of this episode. आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर अवश्य पनि कमेन्ट गर्नु होला. सो मैले हजुरलाई आज चाहिँ पिज्जाको रेसिपी लिएर आएको थिएँ र आजको पिज्जा हजुरलाई कस्तो लाग्यो आफ्नो घरमा पनि ट्राई गर्नु होला र नेक्स्ट एपिसोडमा हजुरले कुन चाहिँ खानाको रेसिपी आए हुन्थ्यो जस्तो लाग्छ प्लिज हाम्रो स्वाद द टेस्ट अफ लाइफमा गएर कमेन्ट गर्नु होला. So make sure you subscribe our channel, like this video and share this video as much as you can, and also do visit the Hungry Heroes because Instagram or Facebook photos ko lang you guys